अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि टेरिडोफाइटा इज द फर्स्ट भ्यास्कुलर ल्यान्ड प्लान्ट हुन्छ इट इज नोन एज द भ्यास्कुलर क्रिप्टोगेम्स हुन्छन् ओके दिस इज द फर्स्ट भ्यास्कुलर क्रिप्टोगेम्स हुन्छन् हैन क्रिप्टोगेम्स भ्यास्कुलर हुँदैन तर चाहिँ यो टेरिडोफाइटा एउटा छ जो फर्स्ट भ्यास्कुलर क्रिप्टोगेम हुन्छ दिस इज द फर्स्ट भ्यास्कुलर ल्यान्ड प्लान्ट पनि हुन्छ नि अनि ल्यान्ड प्लान्ट त्यसरी भन्न भन्दाखेरि फर्स्ट ल्यान्ड प्लान्ट भयो भन्दाखेरि ब्रायोफाइटालाई भन्न मिल्छ नि तर फर्स्ट भ्यास्कुलर ल्यान्ड प्लान्ट भयो भन्दाखेरि टेरिडोफाइटा हुन्छ नि त भ्यास्कुलर टिस्यू present due to the absence of a cambium secondary growth is absent and then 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 here that is a vascular tissue present due to the absence of a cambium secondary growth is absent except the isoids भनेको secondary growth present हुन्छ isoids भनेको isoids हुन्छ यहाँ चाहिँ except isoids मा चाहिँ secondary growth is present हुन्छ हैन secondary due to the absence टेरिडोफाइटा मा secondary growth हुँदैन because यसमा चाहिँ vascular cambium यहाँ चाहिँ cambium हुँदैन त्यही भएर हुँदैन तर isoids जुन एउटा प्लान्ट हुन्छ त्यसमा चाहिँ के हुन्छ secondary growth present it is also known as the reptiles of the plant kingdom or botanical snake reptiles of a plant kingdom reptiles of a plant kingdom भनेको टेरिडोफाइटालाई भन्छ or botanical snake पनि यसैलाई भन्छ ठीक छ it is the second amphibians of a plant kingdom it is found on a land except Azolla Marcella and Salvinia भन्छन् हो Azolla Marcella and Salvinia हुन्छ टेरिडोफाइटा को एक्जाम्पल चाहिँ कस्तो हुन्छ यो क्रिप्टोगेम्स हुन्छ नि क्रिप्टोगेम्स हुन्छ that is Azolla Marcella and the Salvinia हुन्छ this is the aquatic हुन्छ टेरिडोफाइटा is the first vascular land plant हुन्छ this is the first it is known as the vascular cryptogame tissue present in the absence of a cambium secondary growth is absent हुन्छ except isotopes हुन्छ isotopes isoids हुन्छ isoids secondary growth present हुन्छ this is also known as the reptiles of the plant kingdom or botanical snake हुन्छ this is it is known as the second amphibians of a plant kingdom it is found on the land except the Azolla Marcella and Salvinia हुन्छ Azolla Marcella and Salvinia हुन्छ okay generally it is the herbs or shrubs except चिथा and kaitha हुन्छन् CYTHA kaithia हुन्छन् and also phyla हुन्छन् also phyla हुन्छ this generally herbs or shrubs हुन्छन् except kaitha or kaithia or also phyla हुन्छन् or also phyla हुन्छ tree fern हुन्छ tree fern भनेको यसैलाई भन्छन् also phyla largest टेरिडोफाइटा भनेको also phyla हुन्छ smallest टेरिडोफाइटा भनेको Azolla हुन्छन् हैन Azolla हुन्छन् यो चाहिँ के भन्छ भन्दाखेरि एनाबेना लीफ अफ Azolla this is the यो चाहिँ सिम्बायोटिक रिलेसन शो गर्छन् Azolla भनेको Azolla लीफ अफ Azolla को सिम्बायोसिस मा चाहिँ कुन हुन्छन् एनाबिएना हुन्छन् हैन थेलोफाइटा एनाबिएना हैन थेलोफाइटा को एनाबिएना जुन हुन्छन् सो त्यही हुन्छ लार्जेस्ट टेरिडोफाइटा भनेको अल्सो फाइला हुन्छन् लार्जेस्ट टेरिडोफाइटा भनेको अल्सो फाइला स्मलेस्ट टेरिडोफाइटा भनेको Azolla हुन्छन् द मेन प्लान्ट बडी त डिप्लोइड हुन्छन् हैन स्पोरोफाइटिक हुन्छन् हैन टेरिडोफाइटा हैन थेलोफाइटा ब्रायोफाइटा को चाहिँ हैप्लोइड हुन्छन् एन्ड ग्यामेटिक हुन्छन् यो चाहिँ यसमा चाहिँ डिप्लोइड टाइप हुन्छन् डिप्लोइड एन्ड स्पोरोफाइटिक हुन्छ लाइफ साइकल इज द डिप्लो हैप्लोइन्टिक टाइप हुन्छन् हैन लाइफ साइकल इज द डिप्लो हैप्लोइन्टिक टाइप हुन्छन् लाइफ साइकल इज डिप्लो हैप्लोइन्टिक टाइप हुन्छन् हैन द मेन प्लान्ट बडी इज द डिप्लोइड एन्ड स्पोरोफाइटिक हुन्छ डिप्लोइड एन्ड स्पोरोफाइटिक हुन्छन् डिप्लोइड एन्ड स्पोरोफाइटिक हुन्छन् हैन डिप्लोइड एन्ड स्पोरोफाइटिक हुन्छन् हैन डिप्लोइड एन्ड स्पोरोफाइटिक हुन्छन् दैट इज द डिप्लोइड एन्ड स्पोरोफाइटिक हुन्छन् diploid and sporophytic huन्छन् and diploid and sporophytic हुन्छन् and diploid and sporophytic हुन्छन् and the main plant body is the chromophytes that is the differentiating the root stem and leaves हुन्छन् अहिले सम्म चाहिँ के थियो थ्यालस थियो हैन अथवा फोलिकेज थियो बट यो जुन प्लान्ट बडी हुन्छ नि यसको प्लान्ट बडी जो क्रोमोफाइट्स हुन्छन् क्रोमोफाइट्स भनेको डिफरेन्शिएटिङ द रुट स्टेम एन्ड द लिव्स हुन्छन् लाइफ साइकल इज द डिप्लो हैप्लोइन्टिक टाइप हुन्छ डिप्लोइड पनि हुन्छन् हैप्लोइन्टिक टाइप पनि हुन्छन् हैन होमोस्पोर हुन्छन् और हेटेरोस्पोर पनि हुन्छन् सो root is adventitious root हुन्छन् adventitious root type हुन्छन् adventitious type हुन्छ root is adventitious type हुन्छन् stem is generally underground called as a rhizoid हुन्छन् अहिले जुन हामी पहिला पढ्यौ ब्रायोफाइटा मा त्यो चाहिँ राइजोइड्स थियो ठीक छ राइजोइड्स चाहिँ अट्याचमेन्ट को हेल्प गर्छन् यूनिसेलुलर मल्टिसेलुलर हुन्छ तर यो चाहिँ राइजोइड्स हुन्छ अंडरग्राउंड रूट्स अफ द टेरिडोफाइटा इज कॉल्ड राइजोइड्स हुन्छ लीफ मे बी अ माइक्रोफिलस हुन्छन् हैन लीफ मे बी कस्तो हुन सक्छ लीफ मे बी अ माइक्रोफिलस हुन्छ माइक्रोफिलस हुन्छ माइक्रोफाइलस हुन्छ दैट इज
इज स्मल साइज विथ वन भेन और द मेगाफाइलस भनेको लार्जर साइज विथ मेनी भेन हुन्छ हैन लीफ में भी माइक्रोफाइलस हुन्छन् और मेगाफाइलस हुन्छ लीफ में माइक्रोफाइलस भनेको स्मल साइजेस विथ वन भेन हुन्छन् और मेगाफाइलस विथ लार्जर साइज विथ मेनी भेन हुन्छन् लीफ भनेको ट्रोपोफिल हुन्छ ट्रोपोफिल हुन्छ दैट इज स्पोरोफिल हुन्छ दैट इज फोटोसिन्थेटिक लीफ हुन्छ स्पोर प्रोड्युसिङ लीफ हुन्छ हैन ट्रोपोफिल लीफ भनेको दुई टाइप हुन्छ एउटा ट्रोपोफिल लीफ हुन्छ एउटा स्पोरोफिल हुन्छ ट्रोपोफिल लीफ भनेको कस्तो हुन्छ त्यो फोटोसिन्थेटिक लीफलाई ट्रोपोफिल लीफ हुन्छ ट्रपिकल जो ट्रपिकल फिनोमेनन फ्लो गर्छ भने ट्रपिकल लीफ दैट इज अ फोटोसिन्थेटिक लीफ हुन्छ एन्ड द स्पोरोफाइटिक लीफ भनेको स्पोरोफिल लीफ हुन्छ स्पोर प्रोड्युसिङ लीफ भनेको स्पोरोफिल लीफ हुन्छ ट्रोकोफिल स्पोरोफिल अब स्पोरेन्जियमको कुरा गरौँ ड्रायोप्टेरिस सेजिनेला और लेप्टोस्पोरेन्जिएट एन्ड युस्पोरेन्जिएट लेप्टोस्पोरेन्जिएट भनेको कसलाई भन्छन् डेभलप फ्रम द अ सिंगल सेल इसका लेप्टोस्पोरेन्जिएट हुन्छ त्यसै ड्रायोप्टेरिस भन्छ स्पोरेन्जियम भनेको कसलाई भन्छन् स्पोरेन्जियम दुई टाइपको हुन्छ एउटा लेप्टोस्पोरेन्जिएट एउटा हुन्छ युस्पोरेन्जिएट हुन्छन् हैन लेप्टोस्पोरेन्जिएट भनेको हैन यहाँ चाहिँ स्पोरेन्जियम्स व्हिच इज डेभलप फ्रम द सिंगल सेल इसका लेप्टोस्पोरेन्जिएट एन्ड युस्पोरेन्जिएट भनेको डेभलप फ्रम द ग्रुप अफ अ सेल हुन्छ ड्रायोप्टेरिसमा चाहिँ कुन हुन्छन् लेप्टोस्पोरेन्जिएट हुन्छ ड्रायोप्टेरिसमा हुन्छ ड्रायोप्टेरिस हुन्छ DRYOPTERIS हुन्छ ड्रायोप्टेरिस भनेको ड्रायोप्टेरिस हुन्छ DRYOPTERIS हुन्छ ड्रायोप्टेरिस भनेको चाहिँ कला हुन्छन् लिप्टोस्पोरेन्जिएट हुन्छन् लिप्टोस्पोरेन्जिएट हुन्छ लिप्टोस्पोरेन्जिएट हुन्छ लिप्टोस्पोरेन्जिएट हुन्छ लिप्टोस्पोरेन्जिएट हुन्छ लिप्टोस्पोरेन्जिएट हुन्छ लिप्टोस्पोरेन्जिएट हुन्छ ड्रायोप्टेरिस हुन्छ नि स्पोरेन्जियम हुन्छ और लिप्टोस्पोरेन्जिएट और युस्पोरेन्जिएट हुन्छ दैट इज सेजिनेला हुन्छ नि ड्रायोप्टेरिस भनेको लिप्टोस्पोरेन्जिएट हुन्छ और द युस्पोरेन्जिएट हुन्छ हैन युस्पोरेन्जिएट हुन्छ ड्रायोप्टेरिस हुन्छ नि स्पोरेन्जियम हुन्छ और लिप्टोस्पोरेन्जिएट डेभलप फ्रम द हैन सिंगल सेल हुन्छ और डेभलप फ्रम द सिंगल सेल हुन्छ और डेभलप फ्रम द सिंगल सेल हुन्छ और डेभलप फ्रम द सिंगल सेल हुन्छ डेभलप फ्रम द सिंगल सेल हुन्छन् ओके ड्रायोप्टेरिस स्पोरेन्जियम हुन्छन् और लिप्टोस्पोरेन्जिएट सेजिनेला हुन्छन् सेजिनेला दैट इज युस्पोरेन्जिएट हुन्छ डेभलप फ्रम द ग्रुप अफ अ सेल हुन्छन् युस्पोरेन्जिएट भनेको डेभलप फ्रम द ग्रुप अफ अ सेल हुन्छ डेभलप फ्रम द ग्रुप अफ अ सेल भयो हैन ठीक छ डेभलप फ्रम द ग्रुप अफ अ सेल हुन्छ टेरिडोफाइटा इज नोन एज भ्यास्कुलर प्लान्ट हुन्छ फर्स्ट भ्यास्कुलर ल्यान्ड प्लान्ट हुन्छ एक्विटिक फर्म भनेको इज एजुला हुन्छ साल्भिनिया इज रुटलेस टेरिडोफाइटा हुन्छ साल्भिनिया हुन्छ साल्भिनिया इज अ सेजिनेला और ड्रायोप्टेरिस हुन्छ टेरिडोफाइटा स्पोरेन्जियम इज टू टाइप हुन्छ लेप्टोस्पोरेन्जिएट और युस्पोरेन्जिएट लेप्टोस्पोरेन्जिएट व्हिच इज द ड्राइव फ्रम द सिंगल सेल युस्पोरेन्जिएट भनेको व्हिच इज ड्राइव फ्रम द ग्रुप अफ अ सेल हुन्छ डेभलप फ्रम द ग्रुप अफ अ सेल हुन्छ युस्पोरेन्जिएट हुन्छ सेजिनेला हुन्छ हैन द टेरिडोफाइटा इज नोन एज द फर्स्ट भ्यास्कुलर ल्यान्ड प्लान्ट हुन्छ टेरिडोफाइटा इज नोन एज द फर्स्ट vascular land plant in the Pteridophyta is known as the vascular first land plant in the Pteridophyta is known as the and first vascular land plant in the aquatic form is Azolla huncha Salvinia huncha rootless Pteridophyta huncha rootless Pteridophyta huncha Pteridophyta is known as the first vascular land plant in the aquatic form is Azolla Salvinia or rootless Pteridophyta huncha Eusporangiate huncha Leptosporangiate Sporangia huncha Diopteris bhaneko Saginella huncha that is developed from the one cell Leptosporangiate bhaneko developed from the one cell or Eusporangiate bhaneko developed from the group of a cell huncha Saginella ma chai Eusporangiate huncha and Diopteris ma chai ke huncha Leptosporangiate huncha Diopteris is known as the vascular land plant huncha vascular land plant huncha aquatic form is Azolla Salvinia huncha and rootless and Pteridophyta bhaneko Salvinia huncha rootless Pteridophyta bhaneko Salvinia huncha rootless Pteridophyta bhaneko Salvinia huncha and rootless Pteridophyta bhaneko Salvinia huncha and rootless Pteridophyta bhaneko Salvinia huncha and the rootless Pteridophyta bhaneko Salvinia huncha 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 Salvinia is the rootless Pteridophyta and the Azolla is the smallest Pteridophyta largest Pteridophyta bhaneko chai kala bhaन्छन् largest Pteridophyta भन्छन् largest Pteridophyta भनेको यो चाहिँ के हुन्छ भन्दाखेरि Eusporangiate हुन्छन् or the Sporangiate हुन्छन् अनि Eusporangiate largest Pteridophyta भनेको also phyla हुन्छन् largest Pteridophyta भनेको also phyla and smallest Pteridophyta भनेको Azolla हुन्छन् so it is generally herbs or shrubs हुन्छन् except Kythia हुन्छन् or also phyla भन्छन् अनि Kythia हुन्छन् Kythia or tree form हुन्छन् Kythia and tree form हुन्छन् Kythia and also phyla is the Kythia and also phyla यदि also phyla दिएको छैन largest Pteridophyta मा त Kythia लगाउने smallest Azolla
हुन्छन् ठीक छ डिप्लोइड एन्ड स्पोरोफाइटिक हुन्छन् डिप्लोइड एन्ड स्पोरो द मेन प्लान्ट बडी द डिप्लोइड एन्ड स्पोरोफाइटिक हुन्छन् हैन अर्को चाहिँ क्रोमोफाइट्स हुन्छन् दैट इज द क्रोमोफाइट्स हुन्छन् डिप्लोइड एन्ड स्पोरोफाइटिक मेन प्लान्ट बडी इज द डिप्लोइड एन्ड स्पोरोफाइटिक हुन्छन् सो अर प्लान्ट बडी ज क्रोम एन्ड क्रोमोफाइट्स हुन्छन् हैन रुट स्टेम एन्ड लिप्स हुन्छन् लिप टु स्पोरेन्जेट हुन्छ ड्राइप्टेरिसमा हुन्छन् और सेजिनियलामा चाहिँ यु स्पोरेन्जेट हुन्छन् सो ड्राइभ फ्रम द सिंगल यहाँ चाहिँ ड्राइभ फ्रम द ग्रुप अफ सेल हुन्छ टेरिडोफाइटा इज द फर्स्ट भेस्कुलर ल्यान्ड प्लान्ट हुन्छन् एक्वेटिक फर्न इज एजोला हुन्छ और साल्भिनिया भनेको यो टेरिडोफाइटा व्हिच इज द रुटलेस टेरिडोफाइटा हुन्छन् सो अब चाहिँ यो भन्दा पहिला जुन हामी पढ्यो त्योमा चाहिँ के ह्यापिटोकप्सिडा पढ्यो त्यो हैन ह्यापिटोकप्सिडा पढ्यो त्यस्तै गरी अर्को चाहिँ के पढ्यो त्यो ब्रायोप्सिडा पढ्यो त्यो हैन अर्को चाहिँ कुन पढेको थियो हामीले ब्रायोकप्सिडा हुन्छन् हैन अर्को चाहिँ के पढेको थियो भन्दाखेरि ब्रायोकप्सिडा हुन्छन् अर्को हैन ह्यापिटोकप्सिडा ब्रायोकप्सिडा अच्छा यहाँ चाहिँ एन्थोसेराटोप्सिडा हुन्छ दैट इज एन्थोसेरस हुन्छ एन्थोसेराटोप्सिडा हुन्छ एन्थोसेराटोप्सिडा पढेको थियो हैन एन्थोसेराटोप्सिडा हुन्छ एन्थोसेरस हुन्छ एन्थोसेराटिसिडा हुन्छ दैट इज द सिलोप्सिडा हुन्छ सिलोप्सिडा लाइकोप्सिडा स्फेनोप्सिडा और टेरोप्सिडा हुन्छन् PTEROPSID हुन्छन् टेरोप्सिडा हुन्छन् हैन सिलोप्सिडा लाइकोप्सिडा स्फेनोप्सिडा टेरोप्सिडा हुन्छन् सिलोप्सिडा लाइकोप्सिडा हैन स्फेनोप्सिडा हुन्छन् एन्ड टेरोप्सिडा हुन्छन् सिनोप्सिडा हुन्छन् सिनोप्सिडा हुन्छन् सिनोप्सिडा हुन्छन् FPSILOPSID सिलोप्सिडा हुन्छ लाइकोप्सिडा हुन्छ स्फेनोप्सिडा हुन्छन् और टेरोप्सिडा हुन्छ सिलोप्सिडा लाइकोप्सिडा स्फेनोप्सिडा भनेको स्फेनोप्सिडा हुन्छन् एन्ड टेरोप्सिडा हुन्छन् PTEROPSID हुन्छन् टेरोप्सिडा हुन्छन् और टेरोप्सिडा हुन्छन् हैन टेरोप्सिडा हुन्छन् है टेरोप्सिडा हुन्छन् हैन त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि सिलोप्सिडा हुन्छन् PSILOP सिलोप्सिडा लाइकोप्सिडा स्फेनोप्सिडा हॉस्टेल भन्छन् लाइकोप्सिडा भनेको लिटल क्लब मस भन्छन् लिटल क्लब सिलोप्सिडा हैन लाइकोप्सिडा स्फेनोप्सिडा और टेरोप्सिडा हुन्छन् PTEROPSID हुन्छ टेरोप्सिडा भनेको फर्न हुन्छन् हॉस्टेल हुन्छन् लिटल क्लब मस हुन्छन् हॉस्टेल हुन्छ लिटल प्लान्ट बडी इज द राइजुएट हुन्छन् स्टीम एन्ड द स्क्याली लिप्स हुन्छ राइजुएट हुन्छन् स्टीम एन्ड स्क्याली लिप्स हुन्छ राइजुएट्स हुन्छन् स्टीम हुन्छन् एन्ड स्क्याली लिप्स हुन्छन् राइजुएट्स हुन्छन् स्टीम हुन्छन् और स्क्याली लिप्स हुन्छन् एन्ड सिलोप्सिडा हुन्छन् PSILOPSID हुन्छ सिलोप्सिडा इज द मोस्ट प्रिमिटिभ हुन्छन् प्लान्ट बडी इज द राइजुएट स्टीम एन्ड स्क्याली लिप हुन्छ प्लान्ट बडी इज द राइजुएट हुन्छन् प्लान्ट बडी इज द राइजुएट हुन्छन् स्टीम एन्ड स्क्याली लिप हुन्छन् SCAL भन्छन् स्क्याली लिप हुन्छन् सिलोप्सिडा भनेको मोस्ट प्रिमिटिभ हुन्छन् सिलोप्सिडा इज द मोस्ट प्रिमिटिभ हुन्छ यसैलाई हैन प्लान्ट बडी हुन्छन् प्लान्ट बडी इज को राइजुएट स्टीम एन्ड स्क्यालरी लिप्समा हुन्छन् सिलोप्सिडा हुन्छन् यसको एक्जाम्पल स्क्यालरी लिप्स हुन्छ यहाँ माइक्रोफाइलस एन्ड मेगाफाइलस हुन्छ माइक्रोफाइलस भनेको सिंगल एक्सिस हुन्छन् हैन यहाँ चाहिँ माइक्रोफाइलस हुन्छन् और मेगाफाइलस भनेको हामीले डिभाइड गर्यो त्यो माइक्रोफाइलस भनेको कस्तोलाई भन्छ भन्दाखेरि जो चाहिँ सिंगल भेन चाहिँ भन्दाखेरि स्मल साइज विथ सिंगल भेन हुन्छन् एन्ड मेगाफाइलस भनेको मेनी लार्जर भेन यहाँ चाहिँ द लिफ इज स्क्यालरी लिप्स हुन्छन् हैन प्लान्ट बडी इज राइजुएट्स हुन्छन् सिलोप्सिडा हुन्छ लाइकोप्सिडा हुन्छ स्फेनोप्सिडा हुन्छ टेरोप्सिडा हुन्छन् सो टेरोप्सिडा हुन्छ प्लान्ट बडी राइजुएट स्टीम एन्ड स्क्यालरी लिप्स हुन्छ मोस्ट प्रिमिटिभ हुन्छन् लाइकोप्सिडा भनेको लिटल क्रब मस हुन्छ प्लान्ट बडी इज रुट स्टीम एन्ड लिप्स हुन्छन् एन्ड स्फेनोप्सिडा भनेको हॉस्टेल हुन्छ लिटल क्लब बस हुन्छ दैट इज द प्लान्ट बडी इज रुट stem and the leaves and plant body is the root stem and leaves and plant body is the root stem and the leaves and plant body is a root stem and leaves and plant body is the root stems and leaves and plant body is the root stem and leaves and then plant body is the root stems and leaves and then plant body is the root stems and leaves and then plant body is the root stems and leaves and then सिलोप्सिडा हुन्छ लाइकोप्सिडा हुन्छ लिटल क्लब मस हुन्छ नि स्फेनोप्सिडा भनेको हॉस्टेल हुन्छ टेरोप्सिडा भनेको फर्न हुन्छ नि टेरोप्सिडा भनेको चाहिँ कस्तोलाई भन्छन् फर्न हुन्छ टेरोप्सिडा भनेको चाहिँ कस्तोलाई भन्छन् फर्नलाई भन्छन् टेरोप्सिडा भनेको फर्नलाई भन्छन् टेरोप्सिडा हुन्छ नि स्फेनोप्सिडा भनेको हॉस्टेल भयो लिटल अनि लाइकोप्सिडा भनेको लिटल क्लब मस हुन्छ नि सिलोप्सिडा हुन्छ राइज
रेजुएट्स हुन्छन् र प्लान्ट बडी चाहिँ रेजुएट स्टेम एन्ड स्केलेरी लिप्स हुन्छन् यसको प्लान्ट रुट स्टेम एन्ड लिप्स हुन्छ रुट स्टेम एन्ड लिप्स हुन्छ रुट स्टेम एन्ड लिप्स हुन्छ तर सिलोप्सिडाको चाहिँ रेजुएट हुन्छन् स्टेम हुन्छन् एन्ड स्केलेरी लिप्स हुन्छ यसको लिप स्केलेरी हुन्छ यसको माइक्रोफाइलस हुन्छ माइक्रोफाइलस यसको पनि यसको मेगा फाइलस हुन्छ दैट इज फ्रन्ट भन्छन् हैन रिजो के भन्छन् भन्दाखेरि अर्को चाहिँ नेचर अफ स्पोर भनेको यसमा नेचर अफ स्पोर हुन्छन् सिलोप्सिडामा चाहिँ के हुन्छन् होमोस्पोर हुन्छन् होमो स्पोर हुन्छ योमा चाहिँ होमोस्पोर और हेट्रोस्पोर हुन्छ लाइकोप्सिडामा चाहिँ नेचर स्पोर होमोस्पोर और हेट्रोस्पोर हुन्छन् स्फेनोप्सिडामा चाहिँ के हुन्छ नेचर अफ स्पोर होमोस्पोर और होमोस्पोर नै हुन्छ तर चाहिँ टेरोप्सिडामा चाहिँ होमो और हेट्रोस्पोर हुन्छन् ठीक छ अब यसको एक्जाम्पलमा राइनिया और सिलोटम हुन्छन् राइनिया और सिलोटम हुन्छ राइनिया और सिलोटम इज द फर्स्ट भ्यास्कुलर ल्यान्ड प्लान्ट हुन्छन् फर्स्ट भ्यास्कुलर ल्यान्ड प्लान्ट इज द राइनिया हुन्छन् हैन राइनिया इज द फर्स्ट भ्यास्कुलर ल्यान्ड प्लान्ट but this is in the fossil form in fossil form Rhinia is in the fossil form but this is the first vascular land plant silotum is the living fossil ठीक छ यो living fossil silotum is the living fossil but Rhinia is the first vascular land plant but this is present in the form of a fossil nature of spore भनेको homosporous हुन्छन् योमा चाहिँ सिलोप्सिडामा होमो र हेट्रो हुन्छ स्फेनोप्सिडामा चाहिँ होमोस्पोरस हुन्छन् और सिलोटेरोप्सिडामा चाहिँ के हुन्छन् होमोस्पोरस हुन्छन् और हेट्रो स्पोरस हुन्छन् हैन लाइकोपोडियम भनेको क्लबलाई भन्छन् और सेलाजिनेला भनेको स्पाइक भन्छन् सञ्जीवनी बुटी भन्छन् सेलाजिनेला भनेको सञ्जीवनी बुटी हुन्छ सेलाजिनेला भनेको सेजिनेला भनेको सेजिनेला और सेलाजिनेलामा सेलाजिनेला भनेको स्पाइक और सञ्जीवनी बुटी भन्छ रिजर्भे हैन रिजुरेसन हुन्छ रिसुरेसन अफ सञ्जीवनी भन्छ यसलाई और सञ्जीवनी भन्छन् हैन रिसुरेसन और सञ्जीवनी भनेको हामीले सेलाजिनेलालाई भन्छौं सेलाजिनेला भन्छ सेलाजिनेला सेजिनेला और सेलाजिनेला भन्छन् त्यो सेलाजिनेला भन्छन् सेलाजिनेला भनेको सञ्जीवनीलाई भन्छन् होमोस्पोरस हुन्छन् और हेट्रोस्पोरस लाइकोपोडा भन्छन् लाइकोप्सिडा भन्छन् लाइकोप्सिडा भन्छन् हैन लाइकोप्सिडा हुन्छन् लाइको लिटल क्लब मस हुन्छन् प्लान्ट बडी स्टेम हुन्छन् एन्ड लिप्स हुन्छन् लाइकोप्सिडा स्फेनोप्सिडा टेरोप्सिडा सिलोप्सिडा लाइकोपोडियम रिजर्वेशन हुन्छन् रिजुरेसन हुन्छ होमोस्पोर हुन्छन् इक्विसेप्टम और हॉर्स्टेल हुन्छन् इक्विसेप्टम हुन्छन् और द हॉर्स्टेल हुन्छन् इक्विसिस्टम और द हॉर्स्टेल हुन्छन् माइक्रोफाइलस हुन्छन् प्लान्ट बडी स्टेम एन्ड द लिप्स द प्लान्ट बडी चेन्ज इन्टु द स्टेम एन्ड लिप्स द प्लान्ट बडी द चेन्जेस इन्टु द स्टेम एन्ड लिप्स हुन्छन् द प्लान्ट बडी द चेन्जेस इन्टु द स्टेम एन्ड लिप्स हुन्छन् प्लान्ट बडी द चेन्जेस इन्टु द स्टेम एन्ड लिप्स हुन्छन् रुट स्टेम हुन्छ माइक्रोफाइलस हुन्छ एउटा यो टेरोप्सिडा जो हुन्छ त्यो स्पोरोफाइल यो मेगाफाइलस हुन्छ फ्रन्ट हुन्छ त्यसमा होमोस्पोरस और हेट्रोस्पोरस हुन्छ इक्विसेप्टम भनेको हॉर्स्टेललाई भन्छन् इक्विसेप्टम स्फेनोप्सिडा भनेको हॉर्स्टेल भनेको इक्विसेप्टम हुन्छन् इक्युआईएसईटी हुन्छन् इक्विसेप्टम भनेको इक्विसेप्टम हुन्छन् एसईटी हुन्छन् ड्राफ टेरिस और टेरिस हुन्छन् ड्राफ टेरिस और टेरिस हुन्छन् एडियन्टम हुन्छन् एडीआईएन टीयूएम हुन्छन् एडियन्टम हुन्छन् हो यो चाहिँ के हुन्छन् एडियन्टम हुन्छन् हो एडियन्टम हुन्छन् ड्राफ टेरिस हुन्छन् और एडियन्टममा चाहिँ लाइकोपोड के भन्छ भन्दाखेरि लेप्टोस्पोरेन्जिएट हुन्छन् हैन लेप्टोस्पोरेन्जिएट स्पोरेन्जियमको टाइप कस्तो हुन्छन् टेरिसमा लेप्टोस्पोरेन्जिएट हुन्छन् हैन टेरिस हुन्छन् और एडियन्टम हुन्छन् हैन टेरोप्सिडा हुन्छन् टेरिस हुन्छन् यहाँ चाहिँ के हुन्छ ड्राफ टेरिस हुन्छन् टेरिस एन्ड एडियन्टम हुन्छन् ड्राफ टेरिस एन्ड एडियन्टम चाहिँ इज द टेरोप्सिडा हुन्छन् ड्राफ टेरिस एन्ड टेरिस इज द एडियन्टम हुन्छन् सो एडियन्टम हुन्छ एडियन्टम कॉर्डेटम हुन्छन् एडियन्टम कॉर्डेटम हुन्छन् सीए UDAT हुन्छन् एडियन्टम कॉर्डेटम हुन्छन् हो अब चाहिँ ड्राफ टेरिसको कुरा गरे इट इज द मेड अफ टेरोप्सिडा ग्रुप अफ एन्ड टेरिडोफाइटा कॉल्ड एज द फॉर्म हुन्छ इट इज स्कियोफाइटिक कंडीशन अफ आन्सर ठीक छ main plant body is the diploid and haplontic हुन्छ plant is different root stem and leaf life cycle is the diplohaplontic type हुन्छन् ठीक छ टेरिडोफाइटा को diplohaplontic type हुन्छन् अनि ब्रायोफाइटा अनि थ्यालोफाइटा को haplontic type हुन्छन् सो के alternation of generation is heteromorphic type हुन्छन् हैन heteromorphic हुन्छ root is adventitious type हुन्छन् ठीक छ stem is generally underground and dicotylomously branched हुन्छन् called the rhizome हुन्छ that is the heart shape भन्छौं हामीले
राइजोम्स हुन्छन् हैन। हामीले यसलाई के भन्छ भन्दाखेरि अब यो पार्ट अफ फर्म हुन्छ नि र्याचिस हुन्छ नि द स्टल्क विथ द ब्लेड हुन्छ नि हैन। यहाँ चाहिँ यो हामीले कुरा बुझ्नु पर्ने हो ठीक छ। अब यो तीनटैलाई हैन यो तीनटा यो पुरैलाई स्ट्रक्चरलाई हामीले एउटा ब्लेड भन्छौं ठीक छ। यो पुरै स्ट्रक्चरलाई एउटा हामीले ब्लेड भन्छौं। अब ब्लेड इज डिभाइडेड इन्टु द फ्रन्ट जस्तै द होल द फर्न लिफ ब्लेड एन्ड स्टेप ब्लेड एन्ड स्टाइप हैन। ब्लेड र स्टाइप दुईटै मिलाएर के भन्छ भन्दाखेरि फ्रन्ट भन्छन्। ब्लेड र स्टाइप दुईटै मिलाएर के भन्छ भन्दाखेरि फ्रन्ट भन्छन् हैन। यो दुईटै स्ट्रक्चर मिलाएर फ्रन्ट बन्यो ठीक छ। अब चाहिँ द एक्सपान्डेड लिफी पार्ट अफ द फ्रन्ट हुन्छ। एक्सपान्डेड लिफी पार्ट यो जुन हुन्छ नि यो एक्सपान्डेड लिफी पार्ट इज कल्ड फ्रन्ट हुन्छ नि। यो स्टाइप भनेको एसटीआईपी द स्टल्क बिलो द ब्लेड हुन्छ। ब्लेड भनेको यो ब्लेडको यो तलतिरको यो जुन स्टल्क हुन्छ यसलाई स्टाइप भन्छन् हैन। फिडर एफआई फिडर हेड भनेको कोरिजोर भनेको द अन एन्ड अन कर्लिङ फ्रन्ट हुन्छ। यो अन कर्लिङ फ्रन्ट हुन्छ। अन कर्लिङ फ्रन्ट हुन्छ। अन कर्लिङ फ्रन्ट हुन्छ। अन कर्लिङ फ्रन्ट भनेको क्रोजियर हुन्छ। क्रोजियर हुन्छ हो। अब यो र्याचिस भनेको चाहिँ कला भन्छन्। यो र्याचिस भनेको हैन जस्तै कि यो ब्लेड भनेको यो एउटा भयो ठीक छ। यो ब्लेड भनेको यहाँदेखि यहाँको स्ट्रक्चरलाई ब्लेड भन्यो। यहाँदेखि यो भनेको स्टिप भयो। स्टिप र ब्लेड र स्टिप दुईटै मिलाएर फ्रन्ट भयो ठीक छ। अब र्याचिस भनेको चाहिँ कला भन्छन्। यो स्ट्रक्चरलाई यो खाली ठाउँलाई एउटा र्याचिस भन्छ। यो पुरैलाई पिन्ना भन्छ र पिन्युल भन्छ एउटालाई हो। जस्तै कि यो जुन स्ट्रक्चर छ नि हो यो यति स्ट्रक्चरलाई के भन्छन् र्याचिस भन्छ हो। यो यति स्ट्रक्चरलाई र्याचिस र यदि हामीले हैन यो ब्लेडको तलतिर यदि भएको भए यसलाई स्टिप भन्थ्यो एसटीआईपी। यो स्ट्रक्चरले कति के भन्न सक्छ हामीले र्याचिस हुन्छ नि। यो यति यो स्टिक लाइक स्ट्रक्चर छ यसलाई हामीले र्याचिस भन्छौं। त्यस्तै गरी यो पुरै एउटा लिफलाई पिन्ना भन्छ र एउटा लिफको एउटा पार्ट यो एउटा सेगमेन्टलाई हामी के भन्छौं भन्दाखेरि पिन्युल भन्छौं हो। यो पिन्युल हुन्छ। त्यहाँ चाहिँ फ्रन्ट भनेको बुझ्यो। यो पुरा होल लिफलाई फ्रन्ट भन्छ। यो लिफी पार्टलाई हामीले के भन्छन् ब्लेड भन्छ। यो स्टिक पार्टलाई हामीले स्टाइप भन्छौं स्टल्कलाई। अथवा फिडल हेड भनेको कोरोजायर हुन्छन्। कोरोजायर हुन्छन्। यो र्याचिस हुन्छन्। यो दुईटै के भन्छन् दुईवटा पिन्नाको बीचमा जो एउटा ग्याप हुन्छ त्यसलाई हामीले र्याचिस भन्छ। स्टल्क विथ इन द ब्लेड भन्छन्। यो ब्लेड भनेको स्टल्क विथ इन द ब्लेड यही स्टल्क विथ इन द ब्लेड। यो स्टल्क विथ इन द ब्लेड छ नि यो ब्लेड एरिया छ यहाँदेखि यहाँसम्मको ब्लेड एरिया छ त्यो स्टल्क विथ इन द ब्लेड भनेको र्याचिस हुन्छ। पिना इज द प्राइमरी डिभिजन अफ अ ब्लेड हुन्छन्। सो एन्ड दिस इज द डिभिजन अफ अ पिना पिन्युल हुन्छ। डिभाइडेड टु हुन्छन्। ओके हो यही छ। सर्कल के भन्छन् भन्दाखेरि सर्सिनेट हैन भर्नेसन हुन्छ। सर्सिनेट भर्नेसन लिपोटोरिस हुन्छ। CLIPTORIS हुन्छ। लिपोटेरिस हुन्छ। रेमेन्टा हुन्छ। RAMENTA लिपोटेरिस हुन्छ। यहाँ चाहिँ द लार्जर द लिफ इज लार्जर साइज हुन्छ हैन बाइपिनेटली कम्पाउन्ड एन्ड ओपन फर्केटेड इज कल्ड एज द फ्रन्ट हुन्छ हैन। द लिफ इज लार्जर साइज पुरै लार्जर साइजको बाइपिनेटली कम्पाउन्डेड हुन्छ ठीक छ। एन्ड ओपन बाइफर्केटेड is called front हुन्छ। द young leaf showing twisting is called सर्किनेट भर्नेसन हुन्छ हैन। young leaf showing twisting भन्छ। यो जुन ट्विस्टिङ शो गरेछ नि young leaf हो। यो young leaf जसलाई हामीले फिडल हेड भन्यो नि फिडल हेड हुन्छ। यसैलाई हामीले के भन्छौं भन्दाखेरि कोरोजियर हुन्छ एन्ड अनकर्लिङ फ्रन्ट भन्छ। young leaf हुन्छ दैट इज द सर्किनेट भर्नेसन हुन्छ। सर्किनेट भर्नेसन हुन्छ। द लिफ अफ larger and size हुन्छ pinately compound हुन्छ and open by forked call as the front हुन्छ and open by forked call as the front हुन्छ and open by forked call as the front हुन्छ। okay the young leaf distinct so the circinate vernation हुन्छ and the brown color hair like a structured present on rhizomes rachis call as the rementa हुन्छ। rhizomes and rachis हुन्छ call as the rementa हुन्छ। RAMENT हुन्छ। brown color जुन structure जुन हुन्छ नि brown color structures which is present on the rhizomes and the rachis हुन्छ। rhizomes and rachis र rhizomes मा यो नि यङ कलर यो ब्राउन कलर को जुन स्ट्रक्चर प्रेजेन्ट हुन्छ ब्राउन कलर स्ट्रक्चर्स यो ब्राउन कलर यसलाई हामी के भन्छन् भन्दाखेरि rachis मा पनि हुन्छन्। यो rachis मा पनि हुन्छ सानो सानो स्ट्रक्चर र rhizomes मा पनि हुन्छन् अन्डरग्राउन्ड स्टिम मा पनि हुन्छन् हैन। त्यही भएर यसलाई हामीले के भन्छौं रेमेन्टा भन्छौं। यस इज रेमेन्टा हुन्छ। दिस इज अ रेमेन्टा हुन्छ। ओके
अब हामीले चाहिँ के हुन्छ भन्दाखेरि रिप्रोडक्सनको कुरा गरौँ। रिप्रोडक्सनमा चाहिँ भेजिटेटिभ रिप्रोडक्सन हुन्छ, फ्र्यागमेन्टेसन हुन्छ और एपोग्यामीको थ्रु हुन्छ। भेजिटेटिभ रिप्रोडक्सन्स, फ्र्यागमेन्टेसन और एपोग्यामी। एपोग्यामस स्पोरोफाइट अफ फर्न इज द हैप्लोइड हुन्छन् हैन, हैप्लोइड हुन्छन्, हैप्लोइड हुन्छन्। सेक्सुअल रिप्रोडक्सन्स मा प्लान्ट इज स्पोरोफाइटिक हुन्छन् और स्पोरेन्जिम्स इज प्रोड्युस अन अ लिफ हुन्छन्। स्पोरेन्जिम इज प्रेजेन्ट इन अ ग्रुप्स कॉल्ड एज द सोरस हुन्छन् हैन। स्पोरेन्जिम्स इन प्रेजेन्ट इन अ ग्रुप कॉल्ड एज द सोरस। तिमीलाई सोध्न सक्छ दिस इज प्लान्ट इज स्पोरोफाइटिक हुन्छन्, सो स्पोरेन्जिम इज प्रोड्युस अन लिफ हुन्छ। स्पोरेन्जिम इज प्रेजेन्ट इन अ ग्रुप कॉल्ड एज द सोरस हुन्छन्। द सोरस इज प्रोटेक्टेड बाइ द किडनी शेप स्ट्रक्चर एन्ड आउटग्रोथ अफ प्लासेन्टा इज कॉल्ड इन्ड्युसियम हुन्छन्। हेर यो सोरस जुन हुन्छ नि, सोरस भनेको चाहिँ के हुन्छ, ग्रुप अफ स्पोरेन्जिम्स हैन। द स्पोरेन्जिम इज प्रेजेन्ट इन अ ग्रुप अफ स्पोरेन्जिम्स कॉल्ड एज द सोरस। अब सोरस इज प्रोजेक्टेड बाइ द किडनी शेप स्ट्रक्चर outgrowth of a placenta called as the inducium. In the case of Pteris, sporangium are the linearly arranged called as the Cenosaurus present, which is protected by the reflex of a lip called as the false inducium. यो मा चाहिँ इन्ड्युसियम हुन्छ। सोरस भनेको इज प्रोडक्टेड बाइ यहाँ चाहिँ द ग्रुप अफ स्पोरेन्जिम्स हैन, प्रेजेन्ट स्पोरेन्जिम प्रेजेन्ट इन ग्रुप कॉल्ड एज द सोरस हुन्छ हैन। सोरस प्रोटेक्टेड बाइ द किडनी शेप्ड स्ट्रक्चर आउटग्रोथ अफ प्लासेन्टा हुन्छ। किडनी शेप स्ट्रक्चर हुन्छ, आउटग्रोथ अफ प्लासेन्टा कॉल्ड एज द इन्ड्युसियम हुन्छ। बट टेरिस मा चाहिँ हुन्छ नि त्यो फल्स इन्ड्युसियम हुन्छ, सिनोसेरस हुन्छ, सिनोसोरस हुन्छ। सिनो COENO सीरस इज द प्रेजेन्ट प्रोटेक्टेड बाइ द रिफ्लेक्स अफ लिप कॉल्ड एज द फल्स हुन्छ। स्पोरेन्जिम इज द लिप्टोस्पोरेन्जियम टाइप हुन्छ। ट्रैप टेरिस में लिप्टोस्पोरेन्जियम टाइप ठीक है। इनसाइड द स्पोरेन्जियम हैप्लोइड एंड होमोस्पोर एंड हैप्लोइड एंड होमोस्पोर्स आर फॉर्म्ड हुन्छ। हैप्लोइड एंड होमोस्पोर्स आर होमोस्पोरस स्पोर्स आर फॉर्म्ड हुन्छ। ठीक है। स्पोरेन्जियम्स वाल ब्रेक एंड फ्रॉम स्टोमियम रीजन हुन्छ ड्यू टू एनुलस हुन्छ हैन। एनुलस हुन्छ नि जुन वाल हुन्छ नि, यसको वाल इज द ब्रेक फ्रम द स्टोमियम रीजन हुन्छ नि। वाल इज द ब्रेक फ्रम द स्टोमियम रीजन हुन्छ। वाल इज द ब्रेक फ्रम द स्टोमियम रीजन हुन्छ। वाल इज द ब्रेक फ्रम द स्टोमियम रीजन हुन्छ। कॉल इज द एनुलस हुन्छ। व्हेन द स्पोर कम आउट द जर्मिनेटेड टु प्रोड्युस हट शेप्ड प्रोथेलस हुन्छ। हट शेप्ड प्रोथेलस हुन्छ। हट शेप्ड प्रोथेलस हुन्छ। सो हट शेप्ड प्रोथेलस हुन्छ। ठीक छ। यो इन्ड्युसियम हुन्छ। यो ग्रुप अफ स्पोरेन्जियम कॉल्ड एज द सोरस हुन्छ। यो चाहिँ प्लासेन्टा को आउटग्रोथ हुन्छ नि, दिस इज कॉल्ड एज द इन्ड्युसियम हुन्छ। ठीक छ। एनुलस हुन्छ। स्पोर लिप सेल हुन्छ। यो स्टल्क हुन्छ। यो स्पोर लिप सेल हुन्छ, स्टल्क हुन्छ। यो एनुलस हुन्छ, स्टोमियम हुन्छ, स्पोर हुन्छ, लिप सेल हुन्छ, यो स्टल्क हुन्छ। ठीक छ। अब यो हार्ट शेप हुन्छ, मोनोसियस भयो हैन। फीमेल गैमेटोफाइट मेल यो अरु भइहाल्छ, तिमीले गरिहाल्छौ। ठीक छ। अब यसको स्ट्रक्चर कस्तो हुन्छ नि, योमा चाहिँ जस्तै कि यो हेर हैन, यो हार्ट शेप स्ट्रक्चर हुन्छ नि, यो राइजोइड्स हैन, यो चाहिँ हार्ट शेप स्ट्रक्चर हुन्छ नि। यो चाहिँ एन्थेरिडियम्सहरु दिएको छ, यो डट डटहरु छ, एन्थेरिडियम छ। यो सेन्टरमा आर्चेगोनियम छ। यो दुईटै के हुन्छन्, राइजोइड्सहरु छन् हैन। राइजोइड्स जो फिक्सेसन को काम गर्छन्। यो चाहिँ यसको स्ट्रक्चर कस्तो भयो भन्दाखेरि डोम शेप्ड हुन्छन्। एन्थेरिडियम को स्ट्रक्चर चाहिँ कस्तो हुन्छन्, डोम शेप्ड हुन्छ, मोनोसियस हुन्छन्। मोनोसियसमा बोथ इन अ सेम हुन्छन् हैन। अब चाहिँ द प्रोथेलस इज अ ग्रीन इन कलर हुन्छ, एक्सेप्ट द राइजोइड्स इज द ब्राउन कलर हुन्छ। सो प्रोथेलस जुन हुन्छ नि हो इज द ग्रीन इन कलर, एक्सेप्ट द राइजोइड्स इज द ब्राउन इन कलर। यो प्रोथेलस छ, यो प्रोथेलस भनेको यो प्रोथेलस छ, यो प्रोथेलस भनेको ग्रीन कलर हुन्छ, एक्सेप्ट द राइजोइड्स। त्यो राइजोइड्स कस्तो हुन्छन्, ब्राउन इन कलर हुन्छन्। ठीक छ। प्रोथेलस इज मोनोसियस गैमेटोफाइटिक हुन्छन्, मोनोसियस हुन्छन् एन्ड गैमेटोफाइटिक हुन्छन्। प्रो यो जुन हुन्छ नि यसको यो मोनोसियस हुन्छन्, यो गैमेटोफाइटिक हुन्छन्। यो प्रोथेलस जुन हुन्छ नि यो मोनोसियस हुन्छन् हैन। मोनोसियस भनेको सिंगलमा दुईटै मेल एन्ड फिमेल गैमेट पार्ट हुन्छ, रिप्रोडक्टिभ पार्ट, एन्ड इट इज अ गैमेटोफाइटिक हुन्छ, गैमेटोफाइटिक हुन्छ। त्यस्तै गरी नियर राइजोइड्स डोम शेप्ड राइजोइड्स को नियर में डोम शेप्ड एन्थेरिडियम प्रेजेन्ट हुन्छ, व्हिच प्रोड्युस द मल्टीफ्लैजिलेटेड एन्ड क्वाइल्ड मेल गैमेट हुन्छ हैन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो राइजोइड्स हुन्छ नि, राइजोइड्स को नियर बाइमा के हुन्छ भन्दाखेरि एन्थेरिडियमहरु हुन्छन्, एन्थेरिडियम हुन्छन्, व्हिच प्रोड्युस द मल्टीफ्लैजिलेटेड एन्ड क्वाइल्ड मेल गैमेट हुन्छन्। आर्चेगोनियम इज अ फ्लास्क शेप्ड हुन्छ विथ बेन्ट नेक हुन्छन् हैन। फ्लास्क शेप्ड हुन्छ विथ बेन्ट नेक हुन्छन्, फ्लास्क शेप्ड हुन्छ विथ बेन्ट नेक हुन्छन्। आर्चेगोनियम इज अ फ्लास्क शेप्ड हुन्छ विथ बेन्ट नेक हुन्छन्। अहिलेसम्म हामीले पढ्यो के फुनेरिया भयो, मार्चेन्टिया भयो, त्यसले बायोफाइटामा बाइफ्लैजिलेटेड प्रोड्युस गरेको थियो। तर यो चाहिँ हैन, यो चाहिँ के शेप गर्छन् भन्दाखेरि फ्लास्क शेप विथ बेन्ट नेक
Archegonium is the consist of the one egg cell, one ventral canal cell and one neck canal cell हुन्छ binucleated condition हुन्छ हैन one egg cell, one ventral canal cell and one neck canal cell हुन्छ ठीक छ फुनेरियामा चाहिँ यदि सोध्यो भन्दाखेरि फुनेरियामा one egg cell, one ventral canal cell and 6 to 10 वटा neck canal cell हुन्छ chemotactic movement of the male gamete is due to the malic acid हुन्छन् हैन मैलिक एसिड फुनेरियाले सुक्रोजमा मार्जेन्टियाले को बाइफ्लाजिलेटेड मेल गैमेट को शोध ड्यू टू द पोटासियम एंड प्रोटीन सुक्रोज यहाँ चाहिँ के भन्छन् मैलिक एसिड फर्टिलाइजेसन इज इंटरनल जाइगोट डेभलप इन्टु एम्ब्रायो व्हिच इज द डिफरेंशिएटेड इन्टु डिप्लॉयड स्पोरोफाइटिक प्लान्ट अफ द फर्म भन्छन् सो ठीक छ र यो तिम्रो स्ट्रक्चर चाहिँ बनाएको फर्मको यो धेरै छ है अब चाहिँ हेर वन स्पोरेन्जियम डेभलप फ्रम द ग्रुप अफ अ सेल कल एज द यु स्पोरेन्जियट ठीक छ स्पोरेन्जियट एउटा सिंगलबाट भन्दाखेरि लेप्टोस्पोरेन्जियट इनकरेक्ट स्टेटमेन्ट दैट इज द नम्बर अफ नेक क्यानल सेल इज 6 to 10 यो फुनेरियामा ठीक छ यहाँ चाहिँ के भन्छ भन्दाखेरि ड्रायोप्टेरिसमा चाहिँ रङ छ हो त्यस्तै गरी अब यो सरको